वेलकम ब्याक गाइज, के छ हाल खबर। आज अर्को भिडियो लिएर आएको छु र आजको भिडियोमा चाहिँ म क्याननको 750D को बारेमा कुरा गर्ने छु र यसलाई अनबक्सिङ गरेर तपाईहरुलाई देखाउने छु बक्साभित्र के हुन्छ भनेर। आज मसँग भएको 750D जापानिज मोडलको रहेको छ। यसलाई चाहिँ जापानमा Kiss X8i भनिन्छ भने अमेरिकामा Rebel T6i भनिन्छ र यसलाई इन्टरनेशनल रूपमा 250D भनेर चिनिन्छ। आज म यसै क्यामेराको अनबक्सिङ गर्दै छु र प्राइसको कुरा गर्नुपर्दा अहिले नेपाली मार्केटमा यसलाई हामीले 60 देखि 70 हजार को रेन्जमा पाउन सक्छौं। त्यस्तै गरी यो क्यामेराको अरु स्पेसिफिकेसनको बारेमा पनि म कुराहरु गर्ने छु। भिडियोलाई लास्टसम्म हेर्नु होला र सब्स्क्राइब गर्न नबिर्सनु होला। मैले अपलोड गरेको भिडियोहरु सबैभन्दा पहिला तपाईहरुकोमा आइपुग्ने छ। 24.2 मेगापिक्सल रहेको यो क्याननको 750D 2015 ताका बजारमा आएको थियो र यसले चाहिँ त्यतिबेला एकदमै मार्केट तताउन सफल भएको थियो। यो 750D सँगै 760D पनि लन्च भएको थियो। 760D को चाहिँ त्यति धेरै हामीले बजारमा उपलब्धता देखेनौं भने यो चाहिँ एकदमै पपुलर क्यामेरा पनि हो र यो चाहिँ 700D को सक्सेसरको रूपमा र यसको अहिलेको लेटेस्ट मोडलको रूपमा चाहिँ हामीले 800D लाई लिन सक्छौं। 800D को भिडियो मैले पहिले नै बनाइसकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। मैले च्यानलमा लिंक राखेको छु। Canon 750D को मेन विशेषताको रूपमा हेर्नु पर्दाखेरि यसले 1080p भिडियो रेकर्ड गर्न सक्छ र 1080p भिडियो 24 fps मा रेकर्ड गर्न सक्छ भने यसले 720 भिडियो 60 fps सम्म रेकर्ड गर्न सक्छ। यसमा 19 वटा क्रस टाइपका अटो फोकस पोइन्टहरु छन् जसले गर्दाखेरि अब्जेक्टलाई फोकसमा लिनको लागि एकदमै सजिलो हुन्छ। DIGIC 6 इमेज प्रोसेसरमा उपलब्ध हुने यो Canonको 750D यसको ISO रेन्ज चाहिँ 100 देखि 12800 सम्म जान्छ भने यो चाहिँ बुस्ट भएर 25600 सम्म पुग्छ लो लाइटको सिचुएसनमा। जति धेरै ISO क्यापेसिटी भयो त्यति नै धेरै लो लाइटको लागि चाहिँ क्यामेराहरु बेस्ट मानिन्छ। यसमा 95% कभर गरेको अप्टिकल भ्यूफाइन्डर हामीले देख्न सक्छौं। यसमा चाहिँ मिररलेस क्यामेराहरुमा जस्तो हुने डिजिटल भ्यूफाइन्डर हुन्न भने अप्टिकल भ्यूफाइन्डर हुन्छ। यो अलिकता पुरानो जेनेरेसनको क्यामेरा पनि भइसक्यो। 2015 मा लन्च भएको क्यामेरा हो, अहिले त 2022 भइसक्यो। अलिकता लामो समय भए पनि DSLR क्यामेराको चाहिँ त्यति धेरै जेनेरेसन चेन्ज नहुने भएको कारणले अहिले पनि हामीले यो क्यामेरालाई लिन सक्छौं। यसको ब्रस्टको कुरा गर्नुपर्दाखेरि यसले 1 सेकेन्डमा 5 वटा फोटो खिच्न सक्छ अथवा 4.8 भनेर कम्पनी क्लेम गरेको छ। 5 वटा फोटो चाहिँ यसले 1 सेकेन्डमा खिच्न सक्छ भने यसको शटर स्पिडको कुरा गर्नुपर्दाखेरि 1/4000 छ। भनेको हामीले क्याप्चर गर्नुपर्ने मोमेन्टहरु यसमा क्याप्चर गर्न सकिन्छ। कुनै स्पोर्ट मोमेन्टहरु भयो भने पनि खेरा नगइकन हामीले चाहेको सिचुएसनमा हामीले क्याप्चर गर्न सक्छौं यसमा। त्यस्तै 750D को एकदमै मलाई मन परेको फिचरको रूपमा भन्नु पर्दाखेरि यसमा चाहिँ 3 इन्चको आर्टिकुलेटिङ स्क्रिन छ जसलाई चाहिँ हामीले टिल्ट गर्न सक्छौं। अगाडिबाट पनि हामीले भिडियो खिच्नु पर्दाखेरि, सेल्फी खिच्नु पर्दाखेरि, भ्लग गर्नको लागि पनि हामीले यसबाट सक्छौं भने हामीलाई सजिलो पनि हुन्छ। एक्स्ट्रा मोनिटर किनिरहनु पर्ने झन्झट पनि यसमा रहँदैन। त्यस्तै अर्को फिचरको रूपमा हेर्नु पर्दाखेरि Canon 750D मा चाहिँ हामीले वाइफाई तथा NFC को सपोर्ट पाउन सक्छौं। नियर फिल्ड कम्युनिकेसनको सपोर्टले गर्दाखेरि हामीलाई स्मार्टफोनमा कनेक्ट गर्नको लागि एकदमै सजिलो हुन्छ र Canon कनेक्ट एप्स हामीले iOS र एन्ड्रोइड को दुवै स्टोरहरुमा पाउन सक्छौं जसबाट डाउनलोड गरेर इन्स्टल गरेर कनेक्ट गरेर हामीले मोबाइल कम्युनिकेसन गर्न पनि सक्छौं। मैले अघि नै भने यसको प्राइसको कुरा गर्नुपर्दा नेपाली मार्केटमा 60 देखि 70 हजार को रेन्जमा यो क्यामेरा अहिले हामीले पाउन सक्छौं भने इन्डियन मार्केटमा यसलाई 40 हजार को रेन्जमा पर्छ र हामीले सेकेन्ड ह्यान्ड मार्केटमा यसलाई बुझ्यौं, हाम्रो बजारतिर सर्च गरेर हेर्यौं भने हामीले करिब 40 देखि 45 हजार को रेन्जमा चाहिँ 750D लाई पाउन सक्छौं। अलिकता बेस्ट कन्डिसनको पायौं भने हामीले सेकेन्ड ह्यान्डको युज गर्न पनि सकिन्छ। किन भन्दा यो क्यामेरा निक्लेको लामो समय भयो, त्यसले गर्दाखेरि मार्केटमा उपलब्धता नहुन पनि सक्छ। र अब 750D चाहिँ कसका लागि भन्ने कुरामा भन्छु। फर्स्टमा त 750D एउटा DSLR क्यामेरा हो जसमा हामीले लेन्सहरु चेन्ज गर्न सक्छौं। क्याननको क्यामेरा भइसकेपछि यसमा धेरै प्रकारका लेन्सहरु पाइन्छ। मार्केटमा धेरै प्रकारको EF र EFS लेन्सहरु पाइन्छ, तिनीहरु हामीले मजाले युज गर्न सक्छौं। हामीलाई स्पेशली अहिले ट्रेन्डमा रहेको प्रोटेक्ट फोटोहरु जस्तो ब्याकग्राउन्ड ब्लर गरेर खिच्नुपर्ने फोटोहरु हामीले 750D बाट पनि खिच्न सक्छौं। यसका लागि हामीलाई उपलब्ध हुनुपर्ने लेन्स भनेको 50 mm को लेन्सहरु
जसको चाहिँ एपेचर भ्यालु एकदमै धेरै भएको जस्तो 1.8 1.2 1.4 भएको लेन्सहरू लियौँ भने चाहिँ हामीले प्रोटेक्ट फोटोहरू अझै बेस्ट तरिकाले निकाल्न सक्छौँ अलिकता प्रोफेसनल टाइपको चाहिँ फोटोहरू निकाल्न सक्छौँ ढिला नगरिकन यो क्यामेरालाई म अनबक्सिङ गर्छु र अनबक्सिङ गरेर यहाँभित्र के छ भन्ने कुरा तपाईँहरूलाई देखाउन चाहन्छु यहाँ फर्स्टमा लेखेको छ किस X8i भनेर अगाडि नै देखिन्छ भने यसमा उपलब्ध हुने 18-55mm को STM लेन्स पनि हामीले यो बक्साभित्र पाउन सक्छौँ र यो चाहिँ क्याननको जापानमा मात्रै उपलब्ध हुने मोडल भयो यसलाई चाहिँ किस X8i भनेर चिनिन्छ भने यसको फिचरहरूलाई चाहिँ यहाँ बाहिर अलिकता देखाइएको छ यसबाट हामीले 1080p भिडियो पनि खिच्न सक्छौँ भनेर यसमा देखाइएको छ भने वाइफाईको फिचर पनि हामीले यसमा उपलब्ध गराउन सक्छौँ यसबाट हामीले वाइफाईको फिचर पनि लिन सक्छौँ त्यस्तै गरी यो मोडल चाहिँ एकदमै पपुलर मोडल हो अलि धेरै नै भयो पुरानो अघि मैले भनिहालेँ 2015 को मोडल भएको छ र यहाँभित्र के छ भन्ने कुरा म देखाउँछु तपाईँहरूलाई फर्स्टमा चाहिँ हामीले यहाँनिर विभिन्न डकुमेन्टेसनहरू देख्न सक्छौँ र यहाँ एउटा सिडी पनि देखिन्छ जसलाई चाहिँ सफ्टवेयर ड्राइभरहरू चाहिँ इन्स्टल गर्नको लागि हामीलाई सजिलो हुन्छ भनेर कम्पनीले त्यसरी नै हालेर पठाएको हुन्छ र यहाँ चाहिँ जापानिज मोडल भएको कारणले गर्दाखेरि एभ्रिथिङ चाहिँ हामीले जापानिज ल्याङ्ग्वेजमा देख्न सक्छौँ यहाँनिर र प्रायःजसो क्याननको कम्पनी नै जापान भएको कारणले गर्दाखेरि क्याननको सेटहरू सबै जापानबाट नै आउँछ र अब यो पहिला आउने जस्तो मोटो बुकहरू छ यहाँ चाहिँ विभिन्न यसको इन्फर्मेसनहरू यहाँभित्र देख्न सकिन्छ भने हामीले चाहिँ त्यति धेरै पढेर बस्ने चलन चाहिँ हुँदैन यहाँभित्र त्यस्तै यसलाई साइड राखेर अब यहाँभित्र हेर्छौँ मुख्य कुरा यहाँभित्र रहेको छ फर्स्टमा चाहिँ हामीले बक्स ओपन गर्ने बित्तिकै एउटा स्ट्र्याप देख्छौँ क्याननको अलिकति प्रिमियम क्वालिटीको देखिन्छ यो त्यसपछि ब्याट्री चार्ज गर्नको लागि चाहिँ हामीले एउटा चार्जर देख्न सक्छौँ अब इन बडी चार्जिङ भएको भए अलिकति सजिलो हुन्थ्यो र इन बडी चार्ज चाहिँ यसमा हुँदैन यसमा ब्याट्री चाहिँ 440वटा फोटो खिच्न सकिने एक फुल चार्ज भइसकेपछि 440वटा फोटो खिच्न सकिने ब्याट्री आउँछ भने यो रह्यो यसको क्याननको 18-55mm को लेन्स एकदमै बेसिक किट लेन्स हो यो 4 देखि 5.6 सम्म जान्छ यो STM मोटरवाला हो एकदम साइलेन्ट हुन्छ हुन चाहिँ तर यसको क्वालिटी भने त्यति धेरै उत्कृष्ट हामीले आशा नगर्दा पनि हुन्छ त्यस्तै गरी यहाँभित्र रहेको छ एउटा ब्याट्री मैले अघि नै भने ब्याट्री चाहिँ एकचोटि फुल चार्ज गरिसकेपछि हामीले 440वटा फोटो खिच्न सक्छौँ भने केही बेरको रेकर्डिङ गर्न सक्छौँ र यो रह्यो केबल क्याननको चाहिँ केबल पनि अलिकता प्रिमियम क्वालिटीकै छ र यहाँभित्र रहेको छ हाम्रो एकदमै मुख्य कुरा सबैभन्दा उत्कृष्ट कुरा यहाँ एउटा पड्काउने चाहिँ प्लास्टिकभित्र अर्को ऱ्यापले कभर गरेर राखेको एकदमै राम्रो देखिन्छ क्याननको क्यामेराहरू प्रायःजसो प्रिमियम नै देखिन्छ पहिलादेखि नै मैले रिभ्यू पनि धेरै क्यामेराको गरिसकेको छु क्याननको मेरो च्यानल नै क्यामेराको च्यानलमा पनि क्याननको नै अलिकति बढी छ भन्दा पनि फरक नपर्ला धेरै कुरा चाहिँ मैले क्याननको नै रेकर्ड गरेको छु यो चाहिँ एकदमै प्रिमियम क्वालिटीको एउटा चार्जर छ जसलाई चाहिँ हामीले वाल प्लगमा प्लग इन गर्न सक्छौँ यो हैन र यो रह्यो क्याननको किस X8i र यसलाई चाहिँ इन्टरनेसनल रूपमा मैले अघि नै भने 250D भनेर चिनिन्छ भने यो चाहिँ अमेरिकामा चाहिँ Rebel T6i भनेर चिनिन्छ जतापट्टि भन्दा पनि एउटै नै हो यसमा खासै फरक पर्दैन र यसमा इनबिल्ड फ्ल्यास पनि हुन्छ यो माथिपट्टि साइडमा चाहिँ हामीले फ्ल्यास पनि इनबिल्ड भएर आएको हुन्छ त्यस्तै गरी वाइफाई NFC को लागि यसको एन्टेनाको पनि साइन देखाएको छ भने यहाँनिर चाहिँ हामीले ISO को रेन्जहरू त्यसपछि डायल बटनहरू पनि हामीले यहाँ देख्न सक्छौँ र यो दुईपट्टि साइडमा स्ट्र्याप अडाउनको लागि हामीलाई स्टेनलेस स्टिलको एउटा चाहिँ हुक पनि देख्न सकिन्छ त्यस्तै गरी यतापट्टि साइडमा हेर्नु पर्दाखेरि दुईवटा फ्ल्याप देखिन्छ भने एउटामा चाहिँ HDMI देखिन्छ भने एउटामा चाहिँ अडियो रेकर्ड गर्नको लागि हामीले एउटा पोर्ट देख्न सक्छौँ यसमा चाहिँ हेडफोन ज्याक चाहिँ छैन र यो सानो अर्को पोर्ट भनेको चाहिँ रिमोट कन्ट्रोलको लागि हो भने यहाँ माथिपट्टि चाहिँ हामीले USB र HDMI देख्न सक्छौँ त्यस्तै गरी यसमा अब माइक्रो USB पनि आउँदैन र त्योभन्दा पहिलाको USB आउँछ भने यतापट्टि साइडमा चाहिँ हामी मेमोरी कार्डको लागि एउटा मात्रै स्लट देख्न सक्छौँ जसमा चाहिँ माइक्रो SD लाग्छ र यो चाहिँ अब तल ब्याट्री लाग्ने ठाउँमा भएको भए अलि असिलो हुन्थ्यो भने साइडमा भएको कारणले सजिलो छ र अघि मैले भनेको कुरा यसमा आर्टिकुलेटिङ स्क्रिन पाउन सक्छौँ हामीले जसले गर्दा एकदमै धेरै कन्भिनियन्ट हुन्छ हामीलाई ब्लग बनाउनु पर्दा पनि सजिलो हुन्छ भने यहाँनिर हामीले दुईटा मेनु देख्न सक्छौँ त्यस्तै गरी यहाँनिर अप्टिकल भ्यू फाइन्डर भयो भने यतापट्टि साइडमा जुम गर्नको लागि दुईटा हामीले बटनहरू देख्छौँ यतापट्टि त्यस्तै गरी यो चाहिँ भिडियो फोटो खिचिसकेपछि हेर्नको लागि प्रिभ्यूको लागि भयो भने आर्टिकुलेटिङ स्क्रिनले चाहिँ हामीलाई ब्लगिङ गर्नको लागि सम्पूर्ण कामहरूको लागि चाहिँ एकदमै हेल्प गर्ने काम गर्दछ हामीलाई अर्को एक्स्ट्रा मोनिटर किनिरहनु पर्ने झन्झट हुँदैन क्यामेराको मोनिटर फेरि एकदमै धेरै महँगो हुन्छ 25-30 हजार त हामीले नर्मल रूपमा हाल्नुपर्ने हुन्छ भने आर्टिकुलेटिङ स्क्रिनले गर्दाखेरि हामीलाई मोनिटर किन्नुपर्ने अवस्था हुँदैन त्यस्तै गरी
यो चाहिँ म एउटा ब्याट्री तपाईँलाई इन्स्टल गरेर देखाउँछु पहिला। यो चाहिँ लिथियम आयोनको ब्याट्री हो र यसले अघि मैले भनेको जस्तो 440वटा फोटो चाहिँ हामीले एकचोटि फुल चार्ज गरिसकेपछि खिच्न सक्छौँ भने विभिन्न भिडियोहरू खिच्नु पर्दाखेरि विभिन्न फर्मेटको भिडियोहरू खिच्नु पर्दाखेरि यसले करिब 1 घन्टा जस्तोको चाहिँ हामीले रेकर्ड गर्न सक्छौँ भिडियोहरू कन्टिन्यू गर्दाखेरि। त्यहाँभन्दा धेरै चाहिँ हामीले आशा नगर्दा पनि हुन्छ, किन भन्दा यसमा ब्याट्री नै सानो छ, सानो साइजको ब्याट्री हो यो र यसले चाहिँ नर्मल अब यो प्रोफेसनल क्यामेरा पनि होइन, एउटा नर्मल युजरहरूको लागि चाहिँ राम्रै हुन्छ। र यतापट्टि साइडमा पहिला यसलाई मेमोरी कार्ड हालौँ। यसलाई म मेमोरी कार्ड हाल्छु। ल मेमोरी कार्ड हालिसकेपछि यसलाई अन गरेँ मैले। अन गरिसकेपछि हामी मेनु देख्न सकिन्छ। त्यस्तै अब यसलाई लेन्स लगाउनुपर्छ। 18-55 mm को लेन्स रहेको छ यसको बक्साभित्र आउने। र म चाहिँ धेरै जसोलाई पहिलेदेखि के भन्दै आएको छु भने लेन्स र क्यामेरा छुट्टै सेपरेट किन्नु होला, बडी मात्रै किन्नुभयो क्याननको भने हामीले एक्स्ट्रा लेन्सहरू पनि लगाउन सक्छौँ। सिग्माको लेन्सहरू हुन्छ, क्याननकै पनि आफ्नो लेन्सहरू हुन्छ, ट्यामरनको लेन्सहरू हुन्छ। यिनीहरू लेन्सहरू चाहिँ हामीलाई चाहिएको रिक्वायरमेन्ट अनुसार किन्न सक्यौँ भने चाहिँ हामीलाई क्यामेरा एक्सपिरियन्स अझै बेटर पाउन सक्छौँ हामी यसको लागि चाहिँ। र यसमा विभिन्न मोडहरू छ, डायल मेनुहरू छ। अब अहिले त अलिकति डिस्टिङ्क्ट भइसकेको छ, अलिकति राम्रो देखिन्छ डायल मेनुहरू भने पहिलाको डायल मेनु चाहिँ अलिक पुरानो टाइपको रहेको छ। आजको भिडियोमा यति नै। भिडियो हेर्नुहुने सम्पूर्णलाई धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। लाइक शेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। मैले अपलोड गरेको भिडियोहरू सबैभन्दा पहिला तपाईँहरूकोमा आउनको लागि घन्टी बजाउन नबिर्सनु होला। आजको लागि यति नै गर्छु। अर्को भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मको लागि बिदा हुन्छु। हस्त बाइ।